नमस्कार, स्वागत छ सबैजनालाई मेरो किचनमा। आज मैले आलु र हरियो केराउको तरकारी बनाउन लागेको छु, त्यो पनि अलिकति फरक तरिकाबाट। मैले आज बिहारी स्टाइलमा आलु केराउको तरकारी बनाउँदै छु। अहिले हरियो केराउको सिजन भएको हुनाले यो तरकारी मलाई एकचोटि ट्राई गर्न मन लागेर मैले बनाएँ। मलाई मिठो लाग्यो र मैले यो रेसिपी हजुरहरुमा सेयर गर्दै छु। यदि हजुरहरुलाई पनि यो रेसिपी मन पर्यो भने भिडियोलाई लाइक गर्नुका साथै मेरो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आउनुहोस् अब यो बनाउन सुरु गरौँ। यो बनाउनको लागि मैले यहाँ 1 कप केराउको दाना लिए, हरियो केराउ। यसलाई एउटा मिक्सीको जारमा राख्ने र यसमा अलिकति पानी राखेर यसलाई अलि खस्रो खस्रो गरेर पिस्ने। अब यो केराउ पिसिसकेको छ, यो यतिको भएर पिसिएको छ। यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने र मैले सेम जारमा फेरि 1 मुट्ठी धनिया, अलि रफली काटेको धनिया, त्यसमा 2 इन्च जति अदुवाको टुक्रा, 15-20 केस्रा लसुन राखेँ अनि 4 वटा जति हरियो खुर्सानी पनि राखेँ। यसमा पनि अलिकति पानी राखेर यसको पनि मसिनो पेस्ट बनाउने यसको चाहिँ। अब यो धनिया पनि पिसियो, यसलाई पनि अर्को भाँडामा ट्रान्सफर गर्ने। त्यसपछि एउटा प्यानमा मैले ठुलो चम्चाको 2 चम्चा जति तोरीको तेल राखेँ। यो तरकारी चाहिँ तोरीकै तेलमा बनाउनु पर्छ र मैले एउटा मिडियम साइजको आलुलाई यसरी टुक्रा गरेर काटेर लिएको छु। यो क्वान्टिटी चाहिँ अब हामीले आफ्नो फ्यामिली मेम्बर अनुसार बढाउन घटाउन सकिन्छ। अब यो तेल तातेपछि यसमा यो आलु राखिदिने र यसलाई फ्राई गर्ने। यो आलुको लागि मैले अलिकति नुन पनि राखिदिएँ। अब यसलाई चलाइ हल्का गोल्डन ब्राउन हुन्जेल फ्राई गर्ने। अब यो आलु यतिको भइसकेको छ। अब यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने र मैले सेम प्यानमा अलिकति तेल बचेको छ, यसैमा यो केराउको पेस्टलाई राखिदिएँ र अब यो केराउको पेस्टलाई पनि 10 मिनेट जति यो तेलमा राम्रोसँग चलाइ पकाउने। अब यो केराउ पनि यतिको भइसकेपछि यसलाई अर्को भाँडामा ट्रान्सफर गर्ने। त्यसपछि सेम प्यानलाई क्लिन गरेर फेरि मैले ठुलो चम्चाको 2 चम्चा तेल लिएँ। यो तातेपछि 1 टिस्पुन जिरा, अलिकति हिङ, एउटा तेजपत्ता र एउटा ठुलो इलायची फुराइदिने। सँगसँगै 2टा सुकेको खुर्सानी पनि राखिदिने। त्यसपछि मैले एउटा मिडियम साइजको प्याजलाई मसिनो काटेर लिएको छु। यो प्याज पनि यसमा राखिदिने र यो प्याजलाई हल्का गुलाबी हुन्जेल फ्राई गर्ने। अब यो प्याज यतिको भइसकेपछि 1/2 टिस्पुन बेसार, 1/2 टिस्पुन जिरा धनियाको पाउडर, 1/2 टिस्पुन मरिचको पाउडर राखिदिने। यो मसलालाई 2 मिनेट पकाउने। त्यसपछि 1/4 कप जति हरियो केराउको दानालाई राखिदिने र यसलाई पनि 2 मिनेट यो मसलासँग मिक्स गरेर पकाउने। त्यसपछि अब यसमा पिसेर राखेको धनियाको पेस्ट राखिदिने र यो धनियाको पेस्टलाई पनि एकैछिन मजासित यो मसलाहरूसँग पकाउने। यो धनियाको पेस्ट यतिको भइसकेपछि अब यसमा अघि भुटेर राखेको केराउको पेस्ट राखिदिने। अब यो केराउको पेस्टलाई पनि यो मसलाहरूसँग राम्रोसँग मिक्स गरेर 5-7 मिनेट अरू पकाउने। त्यसपछि यसमा पानी राखिदिने। मैले यसमा 1.5 कप जति पानी राखेँ र अब यसमा अघि फ्राई गरेर राखेको आलु पनि राखिदिने र सँगसँगै यसमा नुन पनि राख्ने आफ्नो टेस्ट अनुसार र अब यो सबैलाई राम्रोसँग मिक्स गरेर कभर गरेर 10-15 मिनेट अरू पाक्न दिने यसलाई। अब एकपटक यसलाई चेक गरौँ। अब यो केराउ र आलुको तरकारी पाकेर रेडी भइसकेको छ। अब स्टोभलाई अफ गरिदिने र यो तरकारीलाई सर्भिङ बाउलमा निकाल्ने। अब हाम्रो यो नर्थ इन्डियन स्टाइल निमोना पाकेर रेडी भयो सर्भ गर्नको लागि। यसलाई रोटीसँग सर्भ गरे पनि हुन्छ, राइससँग सर्भ गरे पनि हुन्छ, आफ्नो इच्छा अनुसार जेसँग खान मन लाग्छ खाँदा हुन्छ। यो रेसिपी हजुरहरुलाई कस्तो लाग्यो? हजुरहरु पनि एकपटक यसै गरी हरियो केराउको सिजनमा यो नर्थ इन्डियन स्टाइलको निमोना बनाएर खाएर हेर्नु होला। भिडियो हेरेर बस्नुभएकोमा हजुरहरु सबैजनालाई धेरै धेरै धन्यवाद। हस्त आजलाई यति नै।